यो सरकार ढाल्न त हामी त कोसिसै गर्दैनौँ। यो ढालेको यसको बात पनि नलागोस् क्या, यो आफै झरोस्, कुहिएर फतक्क झरोस्। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइराखेका छौँ, चुनावमा ध्यान दिइरहेका छौँ। गधा एक्लै मरिमरि हाँस्या छ, मरिमरि हाँस्या छ। किन गधा एक्लै हाँस्दैछ भने यी सबै जनावरहरू चाहिँ हिजै कुरो बुझे हाँसिहाले, गधाले त्यो कुरो आज बल्ल बुझेर यति बेर हाँस्दैछ। हाम्रा मित्रहरू शिलान्यास गर्ने बेलामा विरोध गर्छन्, उद्घाटन गर्ने बेलामा कुरो बुझ्छन् र बत्ती बाल्छन्। आज कुरो गर्यो भने अरू सबै हाँस्छन्, 5 दलीयहरू आज चुप्प लाग्छन्, धुमधुम त हुन्छन्। भोलिपल्ट गएर हेर्नुभयो भने खेती हाँस्दै हुन्छ, किनभने उनीहरूले कुरै ढिलो बस्छ भोलिपल्ट। यहाँ सुखा बन्दरगाह, यो चोभारमा सुखा बन्दरगाह बनाउन लाग्दा कङ्ग्रेसले त्यहाँ डिस्टर्ब गरेर शिलान्यासै गर्न नदिएर हैरान पारेर बडो मुस्किलले शिलान्यास गर्न पर्यो। त्यहाँ बलजफ्तै शिलान्यास गरेको प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई धन्यवाद छ, हिजो उद्घाटन गर्नुभएछ। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। प्रहरी भाइहरूले झुकिएर ताली हान्नु होला नि फेरि। देश बनाउन त सबैलाई परेको छ नि त। घर उहाँहरूको पनि छ, परिवार उहाँहरूको पनि छ, खेतीबारी उहाँहरूको पनि छ, जीविका उहाँहरूलाई पनि चलाउनु छ, छोराछोरी पढाउनु छ, बुढा बाआमालाई उपचार गराउनु छ, सबै अनेक समस्याहरू त उस्तै छन् नि त सबैका। त्यस कारण कसैले ताली बजाउन मिलेको छ, कसैले मिलेको छैन, फरक त्यति हो। भोट हाल्न सबैले मिल्छ, सबैले थाहा पायो। निकै अप्ठ्यारामा काम गर्ने सिकेका छौँ। मैले आफ्नो जीवनमा निरङ्कुश राजतन्त्र, पञ्चायती तानाशाही व्यवस्था भएका बेला राजनीति गरेर हेरेको छु। अप्ठ्यारो भनेको के हो मलाई थाहा छ। मैले गिरफ्तार भएर जेलमा गएर कुटाई खाएर नेल हतकडी लगाएर गोलघरमा बसेर 14 वर्ष बिताएको छु। अप्ठ्यारो के हो मलाई थाहा छ। नेकपा एमाले आफ्ना निम्ति होइन देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि काम गर्छ, जनताका अनुहारमा मुस्कान ल्याउनका लागि काम गर्छ। जस्ता कुराहरूले मानिसको विकास पूर्ण जङ्गलीबाट अर्ध जङ्गली सञ्चित गर्न जान्ने, पोलेर खान जान्ने, अहिले पनि मान्छे बाहेक अरू जीवले मुसाले सञ्चित गर्न जान्दछ है। अहिले मुसो चाहिँ निकै बाटो हुन्छ। यस्ता केही जनावरहरू छन् जसले सञ्चिति बुझेका छन्। तिनीहरू एकदम दुःखको जमानाबाट अलिकति अनिकालमा पनि बाँच्ने कला सिकेका छन् तिनीहरूले। मान्छे त्यसै गरी आएको। यसो गरेर आउँदै विकासको क्रम, आवास, जङ्गली पशु जनावर समातेर त्यसलाई टाइमिङ गर्ने, त्यसलाई तालिम दिने, घर पालुवा बनाउने त्यस जमानातिर गयो। गर्दै खेती खालि जङ्गली चिज मात्रै होइन कि आफैले खेती लगाउने कृषि युगमा प्रवेश गर्यो। एउटा सिकारी युग गर्दै कृषि युगतिर प्रवेश गर्ने। यसपछि त मान्छे अलिकति उन्नत स्तरमा प्रवेश गर्यो र त्यसपछि फेरि दास युग, त्यसपछि सामन्त युग हामी अनेक भन्छौँ। यी लामा युगहरू रहे, किनभने मान्छेको चेतनाको स्तरले, मैले अघि नै भने अनुभूति त जाडो भयो, न्यानो भयो, गर्मी भयो आदिका अनुभूति भए, तर तिनलाई अनुभवको रूपमा सँगाल्ने र ती अनुभवहरूको सङ्ग्रहबाट ज्ञानको रूपमा परिष्कृत गर्ने, ज्ञानको रूपमा तिनलाई सूत्रीकृत गर्ने र तिनलाई सामान्य मानवीय चेतनाको रूपमा विकास विस्तार गर्ने, त्यो कुरा अलिक भइसकेका थिएन। त्यो पनि भइसकेपछि मानव समाज अलिक उठ्यो।
यसै क्रममा हुँदै आउँदा हामी त्यस जमानामा नभएर एक ढङ्गले भन्यो भने आधुनिक जमानामा आइसकेपछि पनि हामी समयानुकूल विकास गर्ने कुराबाट पहिले चाहिँ हामी समयानुकूल विकास गर्दै आयौँ। समयानुकूल विकास गर्ने कुरामा धरतीको कुनै कुनाभन्दा कुनै भूभागभन्दा यो भूभाग एडभान्स रह्यो, यो भूभाग अगाडि रह्यो विकासको कुरामा, ज्ञानको कुरामा, मानव मस्तिष्कको विकासको कुरामा, अध्ययन खोज अनुसन्धान अनेक कुराहरूको आविष्कारको कुरामा यो भूभाग अगाडि पर्यो। तर पछिल्लो समय जब तीव्र विकासको चरणमा पस्न लागेका थियौँ त्यसबेला शासकहरूले हामीलाई, आम जनतालाई ह्यान्ड टु माउथको समस्या, उही पुरानै जमानामा पेटकै समस्यामा अल्झिराख, बाँच्ने कसरी, खाने र बाँच्ने कसरी, एउटा छाप्रो, त्यो छाप्रोमा एउटा सानो परिवार बसाउने कसरी, त्यहाँ 2-4 बच्चा बच्ची हुर्काउने कसरी, यसैमा जिन्दगी सम्पूर्ण लगाउनु पर्ने स्थितिमा आम नागरिक पुगेपछि विकासको चिन्तन नै भएन। बिपी कोइरालाजीसम्म आइपुग्दा पनि विकासको नमुना के थियो, विकास मानवीय चाहना के थियो भन्दाखेरि बिपीले भन्दाखेरि पनि एउटा सानो घर, एउटा लैनो गाई, एकल गोरु, एक मानाको बन्दोबस्त। पेटभन्दा बाहिर त मान्छे जानै सकेका छैन त्यति बेलासम्म पनि। यो त 15-16 सालको सरकारको बेलामा पनि सरकारले गरेको परिकल्पना के हो भन्दा सानो बारी, एकल गोरु, एउटा गाई, एक मानाको बन्दोबस्त। प्रेरणा लिनका लागि के गर्ने त भन्दा प्रेरणा लिनका लागि हलो जोतेको एउटा किसानको फोटो त्यहाँ राख। 15-16 सालसम्म पनि विकास सम्बन्धी अवधारणा नेपालमा त्यस्तै रह्यो। यद्यपि त्योभन्दा अलिक धेरै वर्ष अगाडि, त्योभन्दा कमसेकम होला 30 वर्ष जति अगाडि नै लगभग औद्योगिकरण सुरु भइसकेको थियो। तर पनि समग्र उसमा गइसकेको थिएन, त्यो समग्र आम जनतामा औद्योगिक मानसिकता, औद्योगिक चेतना गइसकेका थिएन र सरकारले योजना गर्दाखेरि पनि त्यस अनुसारको योजना होइन कि साना विषयवस्तुमा नै योजनाहरू सीमित थिए। र सरकारले नागरिकहरूलाई पेटकै समस्या, ह्यान्ड टु माउथको समस्याबाट बाहिरतिर हेर्नै नदिने, यस्तो भारी बोक्ने, भोकको भारी, त्यो भोकको भारीले सधैँ भुइँतिर मात्रै हेर्ने बनाइदिने, बाहिरतिर हेर्नै नसकोस्, नागरिकहरूलाई त्यस्तो बनाइयो। त्यसकारण हामीले औद्योगिक विकास गर्न सकेनौँ। फेरि पनि दि जुद्ध मैच फ्याक्ट्री अथवा जुट मिल, रघुपति जुट मिल आदि यिनीहरूको स्थापना हुँदै गयो र दि जुद्ध मैच फ्याक्ट्री, के बिडी फ्याक्ट्री आदि स्थापना हुन थाले। पुराना उद्योगहरू त्यस्तै थिए। अनि धान मिलहरू हुन थाले, धान मिलहरू स्थापना गर्ने, त्यसले ढिकीलाई रिप्लेस गर्ने कुराहरू भए। धन्न हामीले घट्टालाई चाहिँ उद्योग भनिरहनु परेन, यद्यपि त्यो पनि सानोतिनो उद्योगै हो। हामी यसरी बडो ढिलो गतिले उद्योगतर्फ गयौँ र शासकीय प्रयास उद्यमतर्फ, आधुनिकतातर्फ गएन। आज एक झट्कामा कसरी आउँदो रहेछ भन्ने कुरा हामीले डिजिटल नेपाल भन्यौँ। यहाँ पनि हामीले तपाईँहरूको एप सुरु गरियो होइन, आफ्नो एउटा नयाँ एप सुरु गर्नु। यहाँ पनि डिजिटल नेपाल हरेक ठाउँमा। अब हाजिरी डिजिटल, ढोका खोल्ने लगाउने पनि डिजिटल, साँचो खोल्ने लगाउने पनि डिजिटल। अब मोबाइलले के गर्यो भनेदेखि यसो हेरेका भरमा अनुहारले चिनेर खुल्ने, आँखाले चिनेर खुल्ने, औँठाले चिनेर खुल्ने, आवाजले खोल्दे भाइ भन्यो भने खोलिदिन्छ। गुगललाई भन्नुपर्छ, उसले आवाज चिनिहाल्छ।
त्यो जमानामा गएर हामी अब त्यो जमानामा सँगै हिँड्न चाहन्छौँ आज। यद्यपि औद्योगिकरणको, आधुनिकीकरणको, मसिनीकरणको इतिहास हाम्रो कम छ, कमजोर छ, छोटो छ। हजारौँ वर्ष अगाडि, केही हजारौँ वर्ष अगाडि त नभनौँ, केही सय वर्ष अगाडि, 500-600 वर्ष अगाडि मेसिनको उत्पादन भयो, बाष्प इन्जिनको उत्पादन भयो, आविष्कार भयो, अरू चिजहरू आविष्कार भए, रेलको आविष्कार भयो, अरू अनेक चिजहरू भए, तर हाम्रोमा भएन। हाम्रोमा भएन र हाम्रोमा नयाँ ढङ्गले सोच्ने खालको तरिकै भएन। नयाँ ढङ्गले सोच्ने खालको तरिका आउँदै आएन। हाम्रो सरकार 72 मा संविधान बनेपछि म प्रधानमन्त्री भएर देशलाई विकासको एउटा नयाँ गतिका साथ, नयाँ आत्मविश्वासका साथ, नयाँ राष्ट्रिय भावनाका साथ, नयाँ राष्ट्रिय चेतका साथ, स्वाधीनताको, सार्वभौमसत्ताको चेतका साथ, स्वतन्त्रताको नयाँ चेतका साथ, भौगोलिक अखण्डता सम्बन्धी नयाँ दृढताका साथ र चेतनाका साथ, त्यसै गरेर लोकतन्त्रको मूल्य मान्यताका कुराहरूलाई त्यही नयाँ उचाइका साथ र लोकतन्त्रलाई सामाजिक जीवन पद्धति, एउटा राजनीतिक प्रणाली मात्रै होइन लोकतन्त्र भनेको, समग्र सामाजिक जीवन पद्धति समेत हो। यस ढङ्गले र राजनीतिक प्रणाली आफैमा साध्य होइन। राजनीतिक प्रणाली विकासका लागि, सुविधायुक्त जीवन जनताले पाउन् भन्नका लागि र सुख प्राप्त गरून् मान्छेले, मानव जातिले भन्नका लागि, यी बाटा बनाउनका लागि होइन, गाडी कुदाउनका लागि हो, मान्छेका लागि बाटा बने हो। यी पुल बनाउनका लागि होइन, मान्छेका लागि हो। हाम्रा सबै कुरा मानव जातिका लागि हो। धरतीको सुरक्षा, वातावरणको सुरक्षा, इको ब्यालेन्स, इको सिस्टमको रक्षा, यी सबै कुरा, कार्बन उत्सर्जन कम होस्, अक्सिजन बढी उत्पादन होस्, यसका निम्ति हरित युगको हामी पुनः हरित युगको, यथोचित ढङ्गले हरित युगको बाटोमा अगाडि बढ्न सकौँ। यी चिजहरू केका लागि? मानव जातिका लागि। वातावरणको, इकोसिस्टमको, वनस्पति, वन्यजन्तु, जीवजन्तु, जीवहरू, जीव र वनस्पतिको सन्तुलन, यो सब मानिसका लागि। किनभने मानिस छ र यो संसार यति सुन्दर छ। मानिस छ र यति सुन्दर छ। मानिस नभएको भए, सिम्पली भन्ने हो भने, मानिस बाहेकका आम रूपमा अरू जीवजन्तुहरू कलर ब्लाइन्ड हुन्छ। उनीहरूले रातो कलर छ कि, अर्को छ कि, सेतो छ कि, गुलाबी छ कि, कस्तो कलर छ भन्ने अरू जीवजन्तुले जान्दैनन्, मान्छेले मात्रै जान्दछ। यसकारण कलरको आवश्यकता, कलरको महत्त्व, रङ्गीचङ्गीको महत्त्व, सुन्दरताको महत्त्व मान्छेले मात्रै बुझ्छ। र सुख सबै प्राणीले चाहन्छ, जीवन रक्षा सबैले चाहन्छ, भोकबाट उन्मुक्ति सबैले चाहन्छ। तर भोकबाट उन्मुक्ति कसरी हुन्छ र सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने उसलाई थाहा छैन। उसलाई घाम लागेका बेला रुखको छायामा गयो भने शीतल हुन्छ भन्ने थाहा छ, बढीमा त्यतै हो। तर छाया कसरी सृजना गर्नुपर्छ भन्ने उसले जान्दैन, नत्र त घर बनाइहाल्थ्यो नि। उसले जान्दैन त्यो सिर्जना कसरी गर्ने त, छायाको सिर्जना। जाडोमा अलिकति न्यानो परेको ठाउँ भेट्टायो भने न्यानो हुन्छ, उसले बुझ्छ। कमसेकम परालमा पनि घुस्रिन पायो भने न्यानो हुन्छ, उसले बुझ्छ। तर त्यो न्यानोको सिर्जना कसरी गर्ने भन्ने, त्यस परिस्थितिको सिर्जना गर्ने, त्यो वातावरणको सिर्जना गर्ने बुझ्दैन। मानिस मस्तिष्क मात्रै हो जसले यो सबै बुझ्छ। त्यसकारण छिटो के गर्दा पुगिन्छ भनेपछि, गाडीमा कुद्यो भनेदेखि त गुर्र कुद्ने, चक्काले कुद्ने चिज भए त छिटो पुगिन्थ्यो। त्यो कसरी कुद्ने त? बाटा बनाएर कुद्ने,
बाटा मात्रै कुद्दैनन्, गाडी बनाएर कुद्ने। यो मानव मस्तिष्क हो। अझ छिटो पुग्नलाई के गर्ने? बाटो बनाउनु त सबै ठाउँमा त सम्भव हुँदैन। यहाँ एउटा मैदान बनाइदियो, यहाँबाट भुर्र उड्छ, अर्को ठाउँमा गएर बस्छ तुरुन्तै। अर्को ठाउँबाट उड्छ, यहाँ आएर बस्छ, बिचमा बाटो चाहिएन। हवाई जहाज बनाइदिने, माथिबाट उड्ने। यो मानिसले मानिसका लागि, मानव जातिका लागि सृजना गर्यो। सबै चिजहरू, सबै चेष्टा, सबै प्रयास मानवीय सुखका लागि भएका छन्। सबै चिज मानवीय सुखका लागि, तर त्यसलाई गलत व्याख्या गरेर, मानवीय सुखलाई गलत व्याख्या गरेर आफ्नो निजी स्वार्थ, निजी अहङ्कार, निजी तृष्णा का लागि, त्यसका लागि अरूलाई दुःख दिएर पनि आनन्द प्राप्त गर्छु भन्ने कुरा चाहिँ यो स्वार्थी, संकीर्ण, एकपक्षीय कुरा हो। त्यसबाट हामी सुख प्राप्त गर्ने सबैका लागि। बुर्जुवा र हाम्रा बीचको फरक त्यही हो। 5 दलीय गठबन्धन भनेको यी गठबन्धनवाला र एमालेका बीचको फरक त्यही हो। हामी सबैको सुख भन्छौँ, उनीहरू आफ्नो सुख भन्छन्। हामी सबैलाई न्याय भन्छौँ, उनीहरू आफ्ना लागि न्याय भन्छन्। न्याय भनेको उनीहरूले पाउनु पर्यो, उनीहरूले भने जस्तो हुनु पर्यो, उनीहरूलाई फाइदा हुनु पर्यो। त्यसका लागि उनीहरूले सम्पूर्ण चिज प्रयोग गर्छन्। सम्पूर्ण चिज। हामी त्यस्तो गर्दैनौँ। हामी सर्वे भवन्तु सुखिनः वाला, सबै सुखी हौँ, सबै समृद्ध हौँ। हामी शोषणकारी प्रणाली होइन, न्यायोचित प्रणाली। कसैले उद्योग खोल्नुपर्छ, कसैले उद्योगमा काम गर्नुपर्छ, कसैले म्यानेजरको काम गर्नुपर्छ, कसैले त्यहाँ श्रमिकको काम गर्नु पर्ला। त्यसलाई आधुनिकीकरण, मेसिनीकरण गर्दै लान्छौँ, हामी सहज बनाउँदै लान्छौँ। हिजोको जस्तो अप्ठ्यारो छैन आज। म्यानुअल वर्क पनि हिजोको भन्दा सजिलो छ, तर केही ठाउँमा हामीले त्यो सुविधा पुर्याउन नसकेर म्यानुअल काम हिजोकै जस्तो म्यानुअल लेभलकै कठिन कामको रूपमा रहेको छ। हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसकारण हाम्रो उद्योग व्यवसायले गहिरो गरी समाज परिवर्तन र रूपान्तरण, समाजको विकासक्रम र समग्र मानव जातिका लागि सुख। उद्यमी व्यवसायी साथीहरूले उद्योगको स्थापना गर्ने, नाफा कमाउने मात्रै कुरा होइन, त्यसरी सोच्न पनि हुँदैन। उद्योग मानव जातिलाई आधुनिक सुविधा सम्पन्न गराउने माध्यम हो। उत्पादनलाई सहजीकरण गर्ने, एउटा मसिनीकरण गरेपछि सहजीकरण हुन्छ। उत्पादनलाई सहजीकरण गर्ने, मसिनीकरण गर्ने, प्रविधिको प्रयोग गरेर सहजीकरण गर्ने, छिटो मात्रामा धेरै उत्पादन गर्न सकिने उत्पादन वृद्धिको काम गर्ने। म जेलबाट छुटेपछि पनि, जेलबाट छुट्नभन्दा अगाडि त हामी टाइपराइटरमा ट्याङ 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 टाइप गर्थ्यौँ। भूमिगत हुँदाखेरि टाइप गर्न गाह्रो के हुन्थ्यो भने ट्याङ ट्याङ छिमेकीले परपरसम्म आवाज जान्छ, छिमेकीले सुन्यो भने त हेर्न आउँछ नि के को यस्तो ट्याङ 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 छिमेकका। त्यसो भएर त्यो कसैले नसुन्ने ठाउँमा नसुन्ने गरी टाइपराइटर गर्नु पर्थ्यो। अलिकति बढी गर्नलाई लिथो। त्यसबाट अलिक धेरै गर्नु पर्यो भने स्टेन्सिल भन्ने एउटा पेपर हुन्थ्यो। त्यो स्टेन्सिल पेपरमा हामी टाइप गर्थ्यौँ अथवा लेख्थ्यौँ अनि लिथोमा हालेर त्यो स्टेन्सिलबाट निकाल्थ्यौँ। लतपतिएको अप्ठ्यारो त्यस प्रकार। जहाँ खाली ठाउँ देखिन्छ त्यहीँ बस्नुभयो। त्यो समय थियो
त्यसपछि म जेलबाट छुटेपछि पनि हामी त्यहाँ कालीमाटीमा यो सुनकोशी छापाखाना भन्ने थियो, त्यसमा पनि अक्षर मिलाएर चाहिँ गर्नु पर्थ्यो। अहिले खर्रा टाइप गर्यो, सरक कम्प्युटरमा टाइप गर्यो, पहिले जस्तो ट्याङ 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 गर्दैन, आवाजै आउँदैन अहिले। सरल टाइप गर्यो, प्रिन्ट आउट, जति आदेश दियो त्यति प्रति फुत्त निकाल्छ। सजिलो के भने त्यसले माग्ने इङ्क हो, इङ्क यसो दियो, कस्तो रङको, कस्तो कलरको, कस्तो के, सर एकैछिनमा गर्छ। यी कुराहरू हिजो परिकल्पना गर्न सकिँदैन थियो। मैले पोलिटिक्स थाल्दा अहिले जस्तो यस्तो स्क्रिनमा देखाउने कुरा कहाँ सम्भव हुन्थ्यो? यो त कल्पनातीत कुरा थियो। हाम्रै जीवनमा हामीले यी कुराहरू गरेका छौँ। र अब अहिलेको समय मैले भने नि, सुनकोशी छापाखानामा म जेलबाट छुटेर आएपछि पनि सुनकोशी छापाखानामा ट्याङऱ्याङ टुङरुङ घच्याङ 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 प्रेस गर्नु पर्थ्यो। अब अहिले स्वाट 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 त्यसरी निकाल्छ। त्यसो भएर अत्यन्त तीव्र ढङ्गले परिवर्तन भइरहेको छ औद्योगिकरणको दिशामा, मसिनीकरणको दिशामा, प्रविधिको प्रयोगको क्षेत्रमा। त्यसकारण अबका हाम्रा उद्योगहरूले प्रविधिको प्रयोग गर्ने, मानवीय श्रमलाई सहज बनाउने, मान्छे बिना हुँदैन। फेरि मानवीय मस्तिष्क यो पृथ्वी चलाउने र अन्तरिक्ष चलाउने, ब्रह्माण्ड चलाउने, सौरमण्डल चलाउने मानवीय उसले होइन, तर समाज र समाजका विकासका कुराहरू चाहिँ मानवीय मस्तिष्कले चलाउँछ। मानव समाजलाई कन्ट्रोल गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, न्याय दिने कुरा, यी सबै कुरा मानव मस्तिष्कका उपज हुन्। मानव मस्तिष्कले गर्नुपर्छ र त्यो मस्तिष्कले यस्ता चिजहरू आविष्कार गरेको छ। अझ आविष्कार तीव्रतर गतिले, मोबाइलको एकपछि अर्को भर्सन हेर्नुहोस् त, कति चाँडो चाँडो मोबाइलको यो जेनेरेसन, यो 8 भन्दै थियो, 8बाट 9 नोट भनेर ल्यायो, लेख्न पनि त्यसै मिल्ने, अर्को निकाल्यो गर्दा गर्दै अहिले अनेक कुराहरू चाहिँ सजिलो गरेर र बोलेको कुरा लिपिमा निकालिदिने, त्यो पनि भइसक्यो। एउटा भाषामा बोल्यो भने अर्को भाषामा ट्रान्सलेट गरेर निकालिदिने पनि भइसक्यो। अहिले अलिकति पर्फेक्ट भइसकेको छैन त्यो, तर निकट भविष्यमा त्यो पर्फेक्ट भइसक्छ। हामी त्यस जमानामा छौँ। त्यसकारण म तपाईँहरूको इन्डस्ट्री, तपाईँहरूको विभिन्न घटकहरू हुनुहुन्छ, तपाईँहरूका हरेक क्षेत्रमा टेक्नोलोजीको, लेटेस्ट टेक्नोलोजीको म्याक्सिमम प्रयोग कसरी गर्न सकिन्छ र श्रमका अवसरहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ने। रोजगारीका अवसर भनेको सहजभन्दा सहज, त्यसको सहजीकरण र सरलीकरण गर्दै लाने। फेरि श्रमलाई मोबाइल चाहिँ नगर्दा पनि हुन्छ, घरका मान्छे घरमा छन्, ठिकै छन्, केही भएको छैन। साथीहरूले एकछिन रोके हुन्छ। अब हामीले एउटा नयाँ अभियान थालेका छौँ। अहिले हामी एकछिन सरकारबाट बाहिर भएको हुनाले साथीहरूलाई लाग्न सक्छ हामी त प्रतिपक्षमा छौँ, पार्टी अध्यक्षले बिर्सेको होइ क्या प्रतिपक्षमा छौँ भन्ने कुरा। कहिले कहिले हामी अत्यन्त क्रियाशील मान्छे हौँ नि, हामी क्रियाशील छौँ होइन र, तर कहिले कहिले निधाएका पनि त हुन्छौँ नि, कहिले कहिले यसो आराम पनि त गरे हुन्छौँ नि। त्यसकारण यो एउटा पजको समय हो। हामीलाई अलिकति एक अभ्यासबाट हामीले एक प्रकारको विगतमा हामीले सरकार बनाएर प्रतिकूलताका बीचमा कसरी चलायौँ होला सरकार, तपाईँ विचार गर्नुहोस् त। यतापट्टि प्रचण्ड राखेको छ, यतापट्टि माधव नेपाल राखेको छ, परतिर झलनाथ राखेको छ, उतापट्टि अर्को राखेको छ, उता अर्को राखेको छ, उता अर्को राखेको छ।
देशको कुरा गर्ने बित्तिकै देशभन्दा पहिले मेरो कुरा बन्नु छ यहाँ भनेर एउटा उफ्रिन्छ र 2 घण्टासम्म कराउँछ, अर्को उफ्रिन्छ 2 घण्टा कराउँछ। त्यस्तो बेलामा यति विकास, यति भिजनरी ढङ्गले, यति राष्ट्रिय गौरवका साथ स्वाभिमानपूर्वक हामीले अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउने, विकासको मार्गमा देशलाई हिँडाउने, विकास के हो भनेर जनतालाई बुझाउने, विकास गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउने, नयाँ नयाँ तरिकाका साथ नयाँ नयाँ योजना र दृष्टिकोणहरू ल्याएर देश अगाडि बढाउने प्रयास अगाडि बढाउन सजिलो थियो होला र हामीलाई थिएन। हामीले निकै अप्ठ्यारामा काम गर्ने सिकेका छौँ। मैले आफ्नो जीवनमा निरङ्कुश राजतन्त्र, पञ्चायती तानाशाही व्यवस्था भएका बेला राजनीति गरेर हेरेको छु। अप्ठ्यारो भनेको के हो मलाई थाहा छ। मैले गिरफ्तार भएर जेलमा गएर कुटाई खाएर नेल हतकडी लगाएर गोलघरमा बसेर 14 वर्ष बिताएको छु। अप्ठ्यारो के हो मलाई थाहा छ। अनेक मायावी खेलहरू किन जेलमा सड्छन्? तपाईहरू जस्ता होनहार प्रतिभाहरू, देशभक्तहरू, तपाईहरू किन जेलमा सड्ने? एउटा छ्यास्स सही गरेर मन्त्री हुन जानुस् न। यस्ता मायावी खेलहरू खेल्ने, हाम्रो आस्थालाई डगमगाउन खोज्ने यस्ता प्रयास भए त्यस्ता हामीले देखेका छौँ। र हामीले बुझेका छौँ, हामीले परीक्षा पार गरेका छौँ। हामीलाई किन्न सक्ने कुनै पनि, कसैले पनि हामीलाई किन्न सक्दैन। कुनै पनि चिज, कुनै पनि मूल्य, कुनै पद, कुनै प्रतिष्ठा, कुनै पैसा, कुनै ओहदा, कुनै धन, कुनै सम्पत्ति, केहीले पनि हामीलाई हाम्रो आदर्श, हाम्रो आस्थाबाट डगमगाउन सक्दैन। यो हामीले परीक्षा पास गरेर स्थापित गरेको कुरा हो। कुनै पनि दुःख, दर्द, कठिनाई, कुनै पनि चिजले हामीलाई झुकाउन र लतार्न सक्दैन। त्यो पनि हामीले पार गरेका छौँ। मैले आफूले भोगेका कुरा भने मैले मात्रै भोगे होइन, यहाँ बस्ने धेरै साथीहरूले भोग्नु भएको छ कठिनाइका दिनहरू। फरक ढङ्गले भोग्नु भएको होला। हामीले कठिनाइका दिन खुशामद गरेर अनुकूलतामा बदलेको होइन, सङ्घर्ष गरेर अनुकूलतामा बदले हो। र त्यस्तो प्रतिकूल अवस्थामा पार्टीभित्र त्यस्तो अन्तर्राष्ट्रिय रूपमा मैले भनिरहनु पर्दैन, त्यस्तो अवस्थामा देशलाई एउटा नयाँ दिशामा, नयाँ आत्मविश्वासका साथ अगाडि बढाएका छौँ। यो देश अब गरिब हुन मान्दैन, स्वीकार्दैन, गरिब भइरहन मन्जुर छैन। हामी अगाडि बढ्छौँ। अगाडि बढ्न सबभन्दा ठुलो इन्जिनको कुरा हो उद्योग व्यवसाय। उद्योग व्यवसाय इन्जिनको कुरा हो। जब उद्योगहरूको स्थापना हुन्छ त्यसले श्रमिकको श्रमलाई सहज बनाउँछ, सहजीकरण गर्छ, अलिकति विस्थापित गर्छ भन्ने पनि छ। विस्थापित गर्छ सुरुमा, यदि तरिका नमिलाइकन अगाडि बढ्यौँ भने विस्थापित गर्छ। हामीले वैकल्पिक व्यवस्था पनि त्यत्तिकै गर्नुपर्दछ। उद्योगको मसिनीकरण गर्ने र त्यहाँका श्रमिकहरूको उद्योगको आधुनिकीकरण हुन्छ। श्रमिकको आधुनिकीकरण भएन र जहाँ कतै रह्यो भने समस्या पैदा हुन्छ। त्यसकारण उद्योगको आधुनिकीकरण गर्दा श्रमिकहरूको पनि आधुनिकीकरण गर्नुपर्छ। त्यसकारण व्यावसायिक शिक्षा, सिप विकास तालिमहरू आदि कुराहरू र नयाँ सम्भावनाहरू तिनीहरू दिनुपर्छ। हामीले स्टार्टअपलाई किन प्रोत्साहित गर्यौँ? स्टार्टअपलाई हामीले किन सजिलोसँग अगाडि बढ्न दियौँ? मैले धेरै ठाउँमा अगाडि पनि बोल्दाखेरि भनेको छु, धितोलाई लोन दिने होइन, प्रोजेक्टको भायबिलिटीलाई लोन दिनुहोस्। एउटा गरिब मान्छे छ तर उसँग भायबल प्रोजेक्ट छ अनि उसँग धितो छैन। धितो नभएको हुनाले उद्योग गर्न नपाउने, काम गर्न नपाउने स्थिति हुनु हुँदैन। उसँगको क्षमता, उसले क्षमता चाहिँ नबिक्ने, धितो बिक्ने।
ढुङ्गा माटोको बारी बन्दकी हुने, मानवीय मस्तिष्क जस्तो सर्वोच्च सिर्जना त्यसको चाहिँ जिम्मा जमानी केही नहुने, त्यसले प्रस्तुत गरेका योजनाहरूको जिम्मा जमानी नहुने, एउटा योजना आफैमा जिम्मा जमानीको कुरा हो। तपाईँ सोझै पैसाको लगानी कम गर्नुहोस्, तर मेटेरियल दिनुहोस् न उसलाई, मसिन दिनुहोस्, अन्य सामग्रीहरू दिनुहोस्, उद्योग सञ्चालन गर्न स्थापना गर्न चाहिने सामग्री उपलब्ध गराउनुहोस्, जमिन उपलब्ध गराउनुहोस्, भवन उपलब्ध गराउनुहोस्। त्यो त सरकारले गरिदिए हुन्छ नि त। र भायबल इन्डस्ट्री, उसको भिजन कार्यान्वयन गर्ने अवसर दिनुहोस् र त्यस्तो कुरा टिम स्पिरिटमा गर्ने वातावरण बनाउनुहोस्। जिम्मा तिनै सामग्रीहरू, त्यही जमिन जिम्मा हुन्छ, त्यही जमिन त्यही मेसिनहरू धरौटी हुन्छ, त्यही घर धरौटी हुन्छ, त्यसैलाई माने भइ हो नि। यस ढङ्गले हामी स्टार्टअप मात्रै होइन, अलिक ठुला उद्योग पनि कसैले गर्न खोज्छ भने लोन दिने भनेको त्यही त हो नि। अहिले त त्यहाँसम्मको कुरो त छोडिदिउँ, लिक्विडिटी समस्या, लगानी गर्ने पैसै छैन। अहिले त कहाँ पुग्यो, लगानी गर्ने पैसा छैन। हामीले 8वटा औद्योगिक क्षेत्रहरू खोल्यौँ, हामीले अनेक उद्योगहरू स्थापना गर्न आह्वान पनि गऱ्यौँ, सुरु पनि गऱ्यौँ। कतिपय नयाँ उद्योग सञ्चालनका तरिकाहरू अवलम्बन गरेर आयौँ। ती मान्छेहरू हामीलाई सोध्न अप्ठ्यारो मान्दैनन्, जसले छाला जुत्ता खाए। बाँसबारी छाला जुत्ता खानेहरूले हामीलाई सोध्छन्, खोइ उद्योग स्थापना गरे, जसले सिमेन्ट कारखाना खाए, जसले इटा टायल कारखाना खाए, जसले इटा भट्टा खाए, भक्तपुर इटा टायल उद्योग खाँदा हुने, हरिसिद्धि इटा भट्टा खाँदा हुने, इटा उद्योग खाँदा हुने, बाँसबारी छाला जुत्ता खाँदा हुने। अनि हामीलाई कागज चाहिँदैन र अब, तर पेपर एन्ड पल्प्स, गैँडाकोट त्यो खानेहरू, तिनीहरूले हामीलाई सोध्दैछन्। हिमाल सिमेन्ट खानेहरूले हामीलाई सोध्दैछन्। अहिले एउटा नारा निकालेका छन्, यो भ्यू टावर बनाउन्न भनेर हामीले कसम खानु परेको छ भनेर। तपाईँहरूले धेरै कुराको कसम खाइसक्नु भएको छ, कस्तो थाहा नपाएको। बाटा त क्यान्सल गर्नुभएको छ, तपाईँहरूले जो योजनामा परेका थिए ती बाटा क्यान्सल गर्नुभएको छ, अस्पताल क्यान्सल गर्नुभएको छ, कलेजहरू बनाउने क्यान्सल गर्नुभएको छ, युनिभर्सिटी बनाउने क्यान्सल गर्नुभएको छ, योजनाहरू क्यान्सल गर्नुभएको छ। यो तपाईँहरू होइन र गर्दिनँ भन्ने क्यान्सल सक्नुभयो त, अझ धेरै प्रतिज्ञा गर्नुपर्छ। मैले अस्ति पनि एक ठाउँ बोल्दाखेरि भनेको थिएँ, मलेसियामा हिजो हो क्या सायद, मलेसियामा त्यो ट्विन टावर बनाएको छ महाथिरले। त्यो बनाउँदा महाथिरलाई पागल हुन थाल्यो कि क्या हो, नचाहिने ट्विन टावर, अमेरिकाको देखासुखी गरेर हुन्छ। ट्विन टावर बनाएर के काम छ मलेसियामा? यस्ता गरिब देशमा ट्विन टावर भने आज ट्रेड सेन्टरको रूपमा, इकोनोमिक सेन्टरको रूपमा, एउटा फाइनेन्सियल सेन्टरको रूपमा ट्रेड टावर र मलेसिया भनेर चिनिने के छ भने यसो बिचमा जोडिएको ट्विन टावर, त्यसबाट मलेसिया चिनिन्छ आज। र त्यहाँको व्यापारिक कारोबार, अनेक कारोबारहरू त्यहाँबाट सञ्चालित हुन्छ। यिनीहरूले भीमसेन थापालाई पनि मूर्ख भन्छन्। धराहरा बनाएको थिए नि, धराहरामा कति बोरी धान फल्यो, धराहराले कति धार्ने मासु दियो, कतिवटा पाठा ब्यायो। यिनीहरू त खोज्दा रहेछन् यस्तो ट्विन टावर बनाउनु हुँदैन। अब समाज भनेको दाल भात तरकारी मात्रै होइन, लुगा लाउनु मात्रै होइन, ओडारमा बस्नु मात्रै होइन। त्यसै कारण हामीले भनेका छौँ जैविक र मानवीय आवश्यकताको न्यायोचित र उच्चतम परिपूर्ति, आज विज्ञान प्रविधि समेतले उपलब्ध गराएका सम्पूर्ण सुविधाहरूको यथोचित आपूर्ति, उपभोगको अधिकार अवसर जनतालाई हुनुपर्दछ। आजको हाम्रो विकासको मोडल थियो।
हामीसँग सभागृह हुनुपर्दछ। आजका 5 दलीय गठबन्धनले जनताले खान पाएका छैनन्, सभागृह भन्छ। रङ्गशाला बनाउनु पर्यो भने खान पाएको छैन, खेल्ने ठाउँ भन्छन्। खाने पनि बन्दोबस्त गर्नुपर्छ, खेल्ने पनि बन्दोबस्त गर्नुपर्छ, नाच्ने ठाउँ पनि चाहिन्छ, गाउने ठाउँ पनि चाहिन्छ, नाटक देखाउने ठाउँ चाहिन्छ, अनेक ठाउँहरू हुन्छ। होटलहरू चाहिन्छ, रेस्टुरेन्टहरू चाहिन्छ, बिजनेस सेन्टरहरू चाहिन्छ, डिपार्टमेन्टल स्टोरहरू चाहिन्छ, सबै खालका कुरा चाहिन्छ। हामीलाई बाटा चाहिन्छ। कस्तो अप्ठ्यारो नमानेका, यो बाटो यत्रो बनायो भन्छन्, खोइ गरिबी हटाएको भनेर। यहाँ सुखा बन्दरगाह, यो चोभारमा सुखा बन्दरगाह बनाउन लाग्दा कङ्ग्रेसले त्यहाँ डिस्टर्ब गरेर शिलान्यासै गर्न नदिएर हैरान पारेर बडो मुस्किलले शिलान्यास गर्न पर्यो। त्यहाँ बलजफ्तै शिलान्यास गरेको प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई धन्यवाद छ, हिजो उद्घाटन गर्नुभएछ। उहाँले यसले राम्रै गर्छ भनेर हिजो चाहिँ बोल्नुभयो। यति बेर आएर थाहा पाउनु भएछ 3 वर्षपछि। अर्थात् यो 5 दलीय गठबन्धन कस्तो रहेछ, मान्छेहरू एउटा चिडियाखानामा गएछन्, चिडियाखाना हेर्न। अनि त्यहाँ जनावरहरूको केही सरसल्लाह छलफल हुँदो सबै जनावरहरू बेसरी हाँसेछन्। त्यहाँ मरी पेट मेसी सब जनावरहरू हाँस्दा रहेछन्। एउटा गधा चाहिँ चुप्प लागेर बसिया रहेछ। अनि तिनै मान्छे भोलिपल्ट गएछन्, यहाँ पर्सिपल्ट गए, अरू जनावरहरू चुप लागेका छन्, गधा एक्लै मरी हाँस्या छ, मरी हाँस्या छ। किन गधा एक्लै हाँस्दैछ भने यी सबै जनावरहरू चाहिँ हिजै कुरो बुझे हाँसिहाले, गधाले त्यो कुरो आज बल्ल बुझेर यति बेर हाँस्दैछ। हाम्रा मित्रहरू शिलान्यास गर्ने बेलामा विरोध गर्छन्, उद्घाटन गर्ने बेलामा कुरो बुझ्छन् र बत्ती बाल्छन्। आज कुरो गर्यो भने अरू सबै हाँस्छन्, 5 दलीयहरू आज चुप्प लाग्छन्, धुमधुम त हुन्छन्। भोलिपल्ट गएर हेर्नुभयो भने खित्यति हाँस्दै हुन्छ, किनभने उनीहरूले कुरै ढिलो बुझ्छन्, भोलिपल्ट बुझ्छन्। अब उद्योगको क्षेत्रमा हामीले भोलि कुरा बुझ्ने होइन, आजै बुझ्नु पर्दछ। हामीलाई कस्ता उद्योग, कस्तो उद्यम, यहाँ इन्डस्ट्रीको मात्रै कुरो छैन, उद्यमको कुरो छ। उद्यम भनेको मोडर्नाइजेसनको कुरा हो, मसिनीकरणको कुरा हो, युज अफ टेक्नोलोजीको कुरा हो। यो कसरी गर्ने, हरेक सेक्टरमा त्यसलाई कसरी मोडर्न बनाउने, लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर हामी कसरी हरेक क्षेत्रलाई सुविधायुक्त, आधुनिक, प्रविधियुक्त बनाउन सक्दछौँ। आज हाम्रो उद्योग व्यवसाय महासङ्घ यसले विचार पुर्याउनु पर्ने विषय हो। हरेक सेक्टर, तपाईहरुका हरेक घटक छन्, घटकले आफ्ना सेक्टरलाई हाउ टु मोडर्नाइज र कसरी त्यसलाई चाहिँ मेकानाइज गर्ने हो र त्यसका स्कोपहरू के छन्। हाम्रो इन्टरनल कन्जम्सनका लागिको प्रोडक्सन र एक्सपोर्टका लागिको प्रोडक्सन। कन्जम्सनका लागि र एक्सपोर्टका लागि। कन्जम्सनका लागिको प्रोडक्सन भनेको हामी कन्जम्सन त आज गर्छौँ, हाम्रा डिपार्टमेन्टल स्टोर हेर्नुस् त सबै विदेशी सामग्रीले भरिएको छ। हामी क्रेताका रूपमा जान्छौँ, हाम्रा उत्पादनहरू त्यहाँ बिक्री हुँदैनन्, हाम्रा उत्पादन भए पो बिक्री हुन्। अरूका उत्पादन ल्याउँछौँ, हामी बेच्छौँ र हामी किन्छौँ। यस ठाउँमा हामीले हाम्रा उत्पादन बढाउने
सुरु गर्ने, बढाउने, वृद्धि गर्ने र हाम्रो आवश्यकताका लागि हामीले किन्नुपर्ने सामान मेड इन नेपाल त्यो बनाउनु पर्दछ। हामीले उत्पादन गर्ने हाम्रा सामान क्वालिटीका सामान उत्पादन गरौँ। नेपाली त हो नि भनेर होइन। यो नेपाली भनेको त गिफ्ट दिने आइटम हो क्या। गिफ्ट यस्तो प्रोग्रामहरूमा नि चिफ गेस्टलाई किन घर लगेर राख्ने हो, लगाउने होइन, चलाउने होइन। त्यसो भएर लगाउन हुने जुत्ता होइन, गिफ्ट दिन हुने खालको जुत्ता भने जस्तो लगाउन हुने खालको चिज होइन, गिफ्ट दिन हुने खालको, लगेर राख्न मात्रै हुने खालको होइन। हामीले कम्पिटिटिभ क्वालिटी, कम्पिटिटिभ प्राइस त्यो हुनुपर्छ। प्राइसमा कम्पिटिसन, कम्पिटिटिभ प्राइस, रिजनेबल प्राइस र कम्पिटिटिभ क्वालिटी। क्वालिटीमा बेटर इन क्वालिटी, बेटर इन प्राइस। त्यो चिज गरेर हामीले मार्केट, आफ्नो मार्केट सिर्जना गर्नुपर्छ। आफ्ना उत्पादनको मार्केट इन्टरनल्ली र एक्सटर्नल्ली। उपभोग्य सामानहरूको उत्पादन, वस्तुहरूको उत्पादन, सेवाहरूको उत्पादन। हामीले खास गरेर र मेटेरियल होइन, रेडिमेड रूपान्तरित र बनाइएको, प्रशोधित वा म्यानुफ्याक्चर्ड मेटेरियल बजारमा पठाउनुपर्छ। कच्चा होइन, बाहिर त्यसै गरी पठाउनुपर्छ। हाम्रा उत्पादनहरू, कृषिजन्य उत्पादन, त्यसको पनि आधुनिकीकरण, त्यसको पनि व्यावसायिकरण, त्यसको पनि औद्योगिकरण हुन्छ नि। उद्यम कृषिमा आधारित हुन्छ। साना, मझौला, घरेलु, ठुला, विभिन्न प्रकारका उत्पादनमूलक आन्तरिक खपतका लागि र बाह्य एक्सपोर्टका लागि। यी चिजहरू हामीले आफैले योजनाबद्ध ढङ्गले हाम्रो पपुलेसन के हो, मार्केट के हो, हाम्रो डिमान्ड के हुन सक्दछ, त्यसको एजम्सन गरेर त्यस अनुसारका हाम्रा प्रडक्सनहरू, हाम्रो सर्भिस सेक्टर, हाम्रो टुरिज्म। हामीले होटल बनायौँ भने के होला? कहीँ कहीँ चलेको छ होटलै होटल। स्पेन र फ्रान्सको बिचमा एन्डोरा भन्ने सानो देश छ, एउटा सानो पपुलेसन, एकदमै सानो, एउटा खोल्सीको ओरतिर परतिर एउटा सानो, एउटा खोलो छ सानो बिचमा, त्यसको ओरतिर परतिर एउटा देश छ, सानो देश, एन्डोरा भन्छन् त्यसलाई, स्पेन र फ्रान्सका बिचमा। त्यसको उत्पादन कति होला र? खासै केही उत्पादन छैन। त्यहाँका मान्छेलाई खान पुग्ने उत्पादन पनि हुँदैन। तर त्यहाँ मान्छेका घर कति छन्? तर होटलै होटल छन्। सायद 13 लाख त्यहाँको पपुलेसन छ। 13 लाख पपुलेसन छ। 80 लाख हरेक दिन एन्डोरामा मान्छे बस्छ, टुरिस्टहरू। त्यसरी टुरिस्टिक स्पटको रूपमा उनीहरूले डेभलप गरेका छन् र घरभन्दा होटल धेरै छन्। देशभित्रका बासिन्दाभन्दा पर्यटक धेरै छन्। त्यहाँ बजारमा हेऱ्यो भने देशभित्रका मान्छे फाट्टफुट्ट देखिन्छन्, सबै बाहिरका मान्छे। देशभित्रका मान्छेले त होटलमा खाना तयार गर्नु पर्यो, के तयार गर्नु पर्यो, यता मिलाउनु पर्यो, उता त्यसैमा हुन्छन्, उनीहरू बजारमै हुँदैन। त्यस कारण बजारमा देखिन्छन् बाहिरका मान्छे, टुरिस्टहरू, जहाँसुकै पनि बजारमा। एन्डोरा भनेको चाहिँ बाहिरकै मान्छेहरूको देश हो कि जस्तो देखिन्छ। किन त्यहाँका मान्छे त, ती मान्छेहरू पैसा बुझाउन जो आएका छन् नि त्यहाँ, तिनीहरूको पैसा बुझ्ने सिप तयार गर्दै हुन्छन् क्या, कला त्यहाँ तयारी गर्दै हुन्छन्। त्यो पैसा बुझ्ने सिप उनीहरूले पैसा मन फुकाएर बुझाउनु पर्यो नि, त्यसका लागि सिप चाहिन्छ, सर्भिस चाहिन्छ। त्यो सर्भिस र सिप, ती चिजहरू उनीहरू गरिराखेका हुन्छ। गिफ्ट आइटम उनीहरूले मात्रै बनाएर गिफ्ट आइटम हुँदैन त्यहाँ। गिफ्ट आइटम उनीहरू बाहिरबाट इम्पोर्ट गरेर पनि गिफ्ट आइटम टुरिस्टका लागि यसरी पनि तयार गर्छन् मान्छेहरूले। तर हाम्रो देशमा अहिले त्यसो गरेर हुँदैन। हाम्रो देश यस्तो, हाम्रो एन्डोरा होइन। एन्डोरामा हिमाल हेर्न मान्छे आउने होइन, नदी हेर्न आउने होइन, गैँडा हेर्न आउने होइन, हात्ती हेर्न आउने होइन, पशुपतिनाथ हेर्न आउने होइन, मुक्तिनाथ हेर्न आउने होइन, स्वयम्भू बौद्धनाथ हेर्न आउने होइन, लुम्बिनी हेर्न आउने होइन। एन्डोरामा के हेर्न आउने भन्दा होटल हेर्न आउने, होटलले दिने सुविधा हेर्न आउने,
मनोरञ्जन हेर्न आउने आदि, अथवा परिस्थिति अनुसार देशलाई सञ्चालन गर्नुपर्दो रहेछ, परिस्थिति अनुसार देशको विकास गर्नुपर्दो रहेछ। हाम्रै ढङ्गले एन्डोराले विकास गर्न खोज्ने हो भने हुँदैन, एन्डोराकै ढङ्गले हामीले विकास गर्न खोज्यौँ भने हुँदैन। हाम्रो विकासको तरिका हाम्रो आफ्नै हुनुपर्दछ। हामीसँग हिमाल छ, हामीले ख्याल राख्नुपर्दछ, ग्लेसियर्स छन्, ख्याल राख्नुपर्दछ, हामीसँग स्ट्रिमहरू झरनाहरू छन्, ख्याल राख्नुपर्दछ, ताल तलैया, हिमताल, हिमनदी, यी सबै कुराहरू छन्, हामीले ख्याल राख्नुपर्छ। नदी नाला झरना हिमाल पहाड सबै छन्, भावर प्रदेश छ, हामीसँग चुरेका पहाडहरू छन् र तराई छ, हामीसँग जैविक विविधता छ, वनस्पतीय विविधता छ, हामीसँग बहुतै सुन्दर ब्युटिफुल आश्चर्यजनक इकोसिस्टम छ। यो चिज हामीसँग धार्मिक, पौराणिक, ऐतिहासिक सभ्यताले सुम्पिएका, प्रकृतिले दिएका यस्ता पर्यटकीय गन्तव्यहरू छ। हाम्रो हावापानी यति सुन्दर हावापानी छ जो दुनियाँमा कल्पनै गर्न नसकिने खालको सुन्दर हावापानी। यी चिजको हामीले प्रयोग गर्न सक्नुपर्दछ उत्पादनका लागि, उन्नतिका लागि, उद्यमका लागि, व्यवसायका लागि। यसमा नेकपा एमालेको नीति छ, उद्यमका विभिन्न क्षेत्रहरू, ती क्षेत्रहरूलाई परेका समस्याहरू सुन्ने, बुझ्ने, त्यहाँ परेका समस्या मनन गर्ने, तिनको समाधानका लागि के गर्न सकिन्छ देन एन्ड देयर, तत्काल ती समस्याको समाधान गर्न तत्परता देखाउने र समस्या समाधान गर्दै उद्यमी र उद्यमहरूलाई सहयोग पुर्याउँदै देश विकासको बाटोमा अगाडि बढ्ने हाम्रो पार्टीको नीति छ। तपाईहरुलाई मैले यसमा धेरै केही भनिरहनु पर्दैन, पार्टीको नीति तपाईहरु जान्नुहुन्छ। तपाईहरुको प्रतिवेदनमा पार्टीका केही नीतिहरूको उल्लेख मैले हेरेँ, बहुतै जिम्मेवार ढङ्गले भनिएको छ। त्यसकारण हाम्रो भूगोलले, हाम्रो प्रकृतिले दिएको छ र हामी ऋषि, महर्षि, चिन्तक, विद्वान, बुद्धिजीवी, दार्शनिकहरूका सन्तान हौ र हामीसँग उनीहरूको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी भनेको असाधारण कुरा हो जसले हामीलाई तीव्र प्रगतिको बाटोमा अगाडि बढ्न मद्दत पुर्याउँछ। मानव जातिको मस्तिष्क यति विकसित किन छ भने जेनेटिक मेमोरीको कारणले। र जेनेटिक मेमोरी र मेमोरी, मानिससँग जेनेटिक मेमोरीको अत्यधिक सङ्ख्या छ। अर्को मान्छेको सबभन्दा प्रबल कुरा के हो भन्दा मेमोरी पावर। मान्छे उत्कृष्ट किन छ भने मानिससँग मेमोरी पावर छ। अर्को कुरा मानिस छिटै सिक्न सक्दछ। कसैले पनि मानिस जस्तो कुनै जीवले सिक्ने त कुरै छोडिदिउँ, कल्पनै गर्न सकिँदैन कि मानवसँग सिक्ने कुराको जुन क्षमता छ। त्यसै कारण 20 वर्षको उमेरमा त मास्टर्स गरिसक्छ। कति छिटो सिक्यो त्यो कसरी सक्छ? अक्षरै पत्ता लगाउन कति हजार वर्ष लाग्यो होला, कति 100 वर्ष लाग्यो होला ह्रस्व दीर्घ पत्ता लगाउन। आज त ह्रस्व दीर्घ स्पेलिङ शब्द आदि इत्यादि तिनका अर्थ मर्मदेखि लिएर अरू चिजका निर्माणदेखि लिएर अनेक के सिकिसक्छ 20 वर्षको उमेरमा। यो किन सम्भव छ भन्दा we have very strong memory power because of the genetic memory of our ancestors. हाम्रो एन्सेस्टरहरूको जेनेटिक मेमोरीको कारणले, मेमोरी पावर हामीसँग भएको हुनाले we can learn very fast. We have very strong memory power. त्यसकारण हाम्रो मेमोरी पावरले हामीलाई विकासमा अगाडि जान दिन्छ। मैले यो सब कुरा किन भनेको भने हामी खालि एउटा उद्योग, एउटा व्यवसाय, एउटा कारोबारसँग मात्रै अथवा एक क्षेत्रको कारोबारसँगको मात्रै कुरा गरिराखेका छैनौँ, समग्र कारोबारसँगको कुरा गरिराखेका छौँ, राष्ट्रको विकाससँगको कुरा गरिराखेका छौँ। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली भनेको छ। नेकपा एमाले भने हो र त्यो नेकपा एमाले राष्ट्रिय आकांक्षालाई, यो त राष्ट्रिय आकांक्षा हो, सबै नेपालीको चाहना यही होइन र समृद्ध नेपाल, सुखी नेपाली, सामाजिक न्याय र समानता सहितको समृद्धि,
हामी सबैको चाहना होइन र? जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित यथोचित ढङ्गको परिपूर्ति हामी सबैको चाहना त्यही होइन र? र हामीले अधिकारसम्मको पहुँच, त्यसै गरेर सुविधा, सहुलियत, समृद्धि, त्यसको उपलब्धता अथवा समृद्धि र शान्तिपूर्ण निर्भय वातावरणमा बाँच्न पाउने र सम्मानित जीवन बाँच्न पाउने, छोराछोरी पढाउन पाइयोस्, विकास गर्न पाइयोस्। अर्को भाषामा भन्दाखेरि बिमारी हुँदा उपचार गर्न पाइयोस्, आम्दानीको स्रोत होस्, जेसुकै जस्तोसुकै अवस्थामा पनि भोकले मर्छु भन्ने स्थिति नहोस्। त्यसै कारण म पहिलोपल्ट प्रधानमन्त्री हुँदै मैले डिक्लेयर गरेको थिएँ एउटा कुरा, नेपाल गरिब होला, तर नेपालमा भोकमरी छैन, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। त्यसका लागि सरकार जनताको सरकार छ, गरिबलाई पनि हेर्छ, भोकै कसैलाई पर्न दिँदैन, कसैलाई भोकै मर्न दिँदैन। चाहे केही गर्न नसक्ने होस्, अशक्त होस्, बेसहारा होस्, अपाङ्गता भएको व्यक्ति होस्, कुनै आय स्रोत नभएको व्यक्ति होस्। त्यसकारण हामीले 100 दिनको रोजगारी ग्यारेन्टी गरेका छौँ हरेकलाई। 100 दिनको रोजगारी कमसे कम। 100 दिनको रोजगारी दिन नसकेमा 50 दिनको क्षतिपूर्ति, 50 दिनको स्यालेरी त कमसे कम सरकारले दिन्छ नै। यसले मानिसलाई राहत पुर्याउँछ। यसै कारण नेकपा एमाले ज्येष्ठ नागरिक भत्ता कसरी सोध्छ, किन सोध्छ, यसलाई कनिका छरेको भने नि धेरै मान्छेले। जे होस्, म अहिले धेरै विषयहरूमा जान चाहन्न। तपाईहरूको उद्योग धन्दा, उद्योग व्यवसाय, तपाईहरूले अपनाएका विभिन्न पेसाहरू, उद्यमसँग सम्बन्धित पेसाहरू, त्यो यातायात उद्योग होस्, त्यो सिने उद्योग होस्, त्यो अर्को उद्योग होस्, अथवा कुनै प्रकारको उद्योग होस्, ती उद्योगहरू, ती उद्यमहरू, तपाईहरूको प्रोडक्सन, तपाईहरूको सर्भिस सेक्टर अथवा सर्भिस इन्डस्ट्री अथवा अरू प्रकारका इन्डस्ट्री। आज उद्यम भन्नाले पुरानो डिफिनेसनले मात्रै, पुरानो परिभाषाले मात्रै हुँदैन, नयाँ परिभाषा, व्यापक परिभाषामा गउँछ। त्यसै कारण तपाईँहरूले महासङ्घ बनाउनुपर्छ। यो सबै अहिले त तपाईँहरूलाई मैले भन्नै परेन, तपाईँहरू कठिनाइमा हुनुहुन्छ, हामीलाई थाहा छ। नयाँ चिज केही गर्न खोज्नुभयो, तपाईँहरू सक्नुहुन्न, किनभने खल्तीमा कसैको पैसा हुँदैन। ब्याङ्क त्यसै कारण खोलेका हुन्। यो कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा ब्याङ्कबाट लोन लिनुपर्छ, दिनुपर्छ ब्याङ्कले। नयाँ लगानीका लागि कुनै सम्भावना छैन यति बेला, किनभने ब्याङ्क पैसा दिन सक्दैन। ब्याङ्क पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। प्रहरी भाइहरूले झुकिएर ताली हान्नु होला नि फेरि। देश बनाउन त सबैलाई परेको छ नि त। घर उहाँहरूको पनि छ, परिवार उहाँहरूको पनि छ, खेतीबारी उहाँहरूको पनि छ, जीविका उहाँहरूलाई पनि चलाउनु छ, छोराछोरी पढाउनु छ, बुढा बाआमालाई उपचार गराउनु छ, सबै अनेक समस्याहरू त उस्तै छन् नि त सबैका। त्यस कारण कसैले ताली बजाउन मिलेको छ, कसैले मिलेको छैन, फरक त्यति हो। भोट हाल्न सबैले मिल्छ, सबैले थाहा पायो। अब म अहिले यहाँनिर तपाईँहरूसँग फेरि तपाईँहरूलाई लाग्ला म चुनावी कुरा गर्छु भनेर। सबैलाई कण्ठ छ नि, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, सबैलाई थाहा छ होइन? त्यो दिन भुल्नु हुँदैन। केमा भोट हाल्ने मैले भन्न पर्दैन, सबैलाई थाहा छ। अब यतापट्टि म जानै चाहन्न। नेकपा एमाले भोटको राजनीति होइन, विकासको राजनीति गर्छ।
नेकपा एमाले आफ्ना निम्ति होइन देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि काम गर्छ, जनताका अनुहारमा मुस्कान ल्याउनका लागि काम गर्छ। त्यसकारण उद्यम व्यवसायको उन्नति बिना, प्रगति बिना यस इन्जिनले समाजको रथलाई चाहिँ अगाडिबाट नतानिकन समाज अगाडि बढ्न सक्दैन। त्यसका लागि तपाईहरू ठोस ढङ्गले प्रिपरेसन गर्नुहोस् र पार्टीले यसमा भरपूर योगदान गर्नेछ, मद्दत पुर्याउनेछ। अहिले प्रतिपक्षमा हुँदा पनि मद्दत पुर्याउँछ र भोलि सरकारमा तपाईहरुलाई थाहै छ। अलिकति समय अघि एउटा कार्यक्रममा मैले बोल्दाखेरि भनेको थिएँ, अहिलेको यो गठबन्धन सरकार कहिलेसम्म रहन्छ भन्ने यो कुहिसकेको छ। तर कुहिएको फल पनि कुहियो भन्ने बित्तिकै खतरक झर्दैन, त्यो झर्नलाई मजाले कुहिसक्नुपर्छ। यो कुहुँदैछ, यो झर्ने बेलातिर जाँदैछ, यो झर्छ। झर्ने समय हामीले पर्खिनुपर्छ। कसैले पनि मान्छे मर्नै लागेको बाँच्दैन त्यो भने पनि त्यसलाई प्वाक्क हिर्काएर त्यति बेरै मर्यो भने त्यसलाई ज्यान मुद्दा उसै गरी लाग्छ। यो सरकार ढाल्न त हामी त कोसिसै गर्दैनौँ। यो ढालेको यसको बात पनि नलागोस् क्या, यो आफै झरोस्, कुहिएर फतक्क झरोस्। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइरहेका छौँ, चुनावमा ध्यान दिइरहेका छौँ। हामी सँगसँगै हाम्रा काम, हाम्रो व्यवसाय सँगसँगै अगाडि बढाउँछौँ। हाम्रो व्यवसायलाई भविष्यमा कसरी अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने त्यसमा पनि ध्यान दिन्छौँ। र मैले भनिरहनु पर्दैन, साथीहरू चुनावमा पनि त्यसै गरी अत्यन्तै गतिका साथ यस अधिवेशनपछि लक्ष्मण राम र सीताको गाड गरेर 12 वर्ष सुतेका थिएन अरे, अनिदो बसेका थिए अरे। यो चुनावको गाड गर्नलाई 1 महिना नसुतेर के हुन्छ? अलिअलि मात्रै सुतौँ न, मजाले नसुतेर के हुन्छ? त्यसकारण 1 महिना अलिक दरै गरी खट्नु परेको छ। मैले साथीहरूलाई अरू धेरै केही भन्नु पर्दैन। यो अधिवेशन सफल होस्, मलाई आमन्त्रण गर्नुभयो, साथीहरूलाई धन्यवाद छ। सबै साथीहरू टाढा टाढादेखि आउनुभएको छ, सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।